नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी अटोइम्युन डिजिज र डायग्नोसिस अर्थात् प्रतिरक्षा प्रणालीमा गडबडी भएपछि लाग्ने रोग र यसको पहिचानको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ इम्युनोप्याथोलोजिस्ट डाक्टर विवेक केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्ते, धन्यवाद। अटोइम्युन डिजिज भनेको चाहिँ के हो त? सामान्यतः हाम्रो शरीरले बाहिरबाट आक्रमण गर्ने सङ्क्रामक तत्त्वहरू जस्तै ब्याक्टेरिया भाइरसहरूबाट बचाउने काम चाहिँ बचाउने र त्यसलाई विनाश गर्ने काम हाम्रो अटोइम्युन सिस्टम वा भनौँ प्रतिरोधात्मक प्रणालीले गरिरहेको हुन्छ। भने यो अटोइम्युन डिसअर्डरमा चाहिँ यो प्रणाली वा यो सिस्टममा चाहिँ गडबडी वा मालफङ्सन भएको कारणले चाहिँ यसले फरेन इन्भेडर्सलाई डिस्ट्रोय गर्नको साथै हाम्रो आफ्नो बडीको टिस्यु सेल अर्गनहरूलाई ड्यामेज गर्छ र यसलाई नै हामीले अटोइम्युन डिसअर्डर भनेर बुझ्ने गर्दछौँ। अटोइम्युन डिसअर्डरभित्र के कस्ता रोगहरू पर्दछन् त? यसमा अहिलेसम्म पत्ता लागेको लगभग 100 जति रोगहरू पत्ता लागिसकेका छन्। तर चलनचल्तीमा हामीले देखिराख्ने भनेको चाहिँ 5-10 रोगहरू मात्रै हो। यसमा मोस्ट कमनली देखिने भनेको चाहिँ रिमाटोइड आर्थराइटिस, जसलाई हामीले नेपालीमा गठिया बात पनि भन्छौँ। यसमा चाहिँ सामान्यत बिरामीहरूको हाड जोड्नेहरूमा दुख्ने र उहाँहरूको यो लङ टर्ममा गएर यो हाड जोड्ने नै डिसेबल हुने वा त्यस्तो समस्याहरू देखिन्छ भने त्यो पछि कमनली देखिने रोग भनेको सिस्टमिक लुपस इराथियोमाइटोसिस हो। यसमा चाहिँ बिरामीहरूको विभिन्न अङ्गमा हाम्रो आफ्नो बडीको इम्युन सिस्टमले आक्रमण गर्दछ। छालामा डाबरहरू देखिनका साथै हाम्रो किडनी, हार्ट, लङहरूमा यसले अफेक्ट गर्दछ। त्यस्तै अरू लेस कमनली देखिने अटोइम्युन रोगहरू भनेको चाहिँ सोग्रेन सिन्ड्रोम हो। यसमा चाहिँ हाम्रो आँखा, मुखहरू ड्राइनेस हुने, सुक्खापन हुने सिम्टमहरू देखिन्छ। र त्यो बाहेक अर्को सिस्टमिक स्क्लेरोसिस, जसमा हाम्रो छाला वा छाला शरीरका विभिन्न अङ्गहरू चाहिँ टाइट हुँदै जाने समस्या देखिन्छ। र त्यस्तै गरेर हाम्रो मांसपेशीको रोगहरू, मिक्स कनेक्टिभ टिस्यु डिजिज वा पोलिमाइसिटिसहरू पनि सामान्यतः हामीले देखिराख्ने वा कमनली देखिराखिने रोगहरू हुन्। अटोइम्युन डिसअर्डरको पनि चरणहरू हुन्छ र? चरण भन्दा पनि सुरुमा अटोइम्युन रोग जब सुरु हुन्छ पेसेन्टहरू चाहिँ मोस्ट अफ टाइम असिम्टोमेटिक पनि हुनसक्छ। केही लक्षणहरू देखिँदैन, उहाँले सामान्य बडी फटिक वा बडी थाकेको जस्तो मात्रै अनुभव गर्नुहुन्छ। र बिस्तारै जब यो रोग त्यो लेभलमा हामीले पत्ता लगाउन सकेन भने रोग बढ्दै गएर विभिन्न अङ्गहरूमा जब आक्रमण गर्न थाल्छ वा विभिन्न अङ्गहरूलाई जब डिस्ट्रोय गर्न थाल्छ, त्यसको मोर क्लिनिकल म्यानिफेस्टेसन भएर अलि मोर सिभियर कन्डिसनमा चाहिँ बिरामीहरू डक्टरकोमा आउन सक्नुहुन्छ। अब भनौँ न, यो कारण चाहिँ के हो त? अटोइम्युन डिजिजको मुख्य कारणहरू के हुन सक्छन् त? हजुर, अनेस्टली भन्नुपर्दा यसको मुख्य कारण अहिलेसम्म चाहिँ पत्ता लागिसकेको छैन। यो अटोइम्युनको बारे पनि ज्ञान हामीलाई थाहा भएको बल्ल अलमोस्ट 100 नै भयो। यो 20th century लास्ट हाफतिर बल्ल अटोइम्युन रोगको बारेमा बडी ज्ञान वा इन्फर्मेसन रिसर्चहरू हुन थालेको। सो अहिलेसम्म हामीले जति थाहा छ त्यसको आधारमा भन्नुपर्दा एउटा चाहिँ जेनेटिकली प्रिडिस्पोज इन्डिभिजुअलहरूमा इन्भाइरोमेन्टल फ्याक्टरहरूले यदि ट्रिगर गर्यो भने अटोइम्युन डिजिज हुनसक्छ। उदाहरणको लागि सामान्य एउटा कोही बिरामीमा उहाँमा जेनेटिकली प्रिडिस्पोजिसन छ अटोइम्युन रोग हुनसक्ने, र उहाँलाई पछि गएर कुनै भाइरल इन्फेक्सन भयो भने पनि उहाँलाई यो अटोइम्युन रोगहरू देखिन सक्छ। अस्ति जुन कोभिड भयो, कोभिड पछाडि चाहिँ कोभिड भएको बिरामीहरूमा चाहिँ अटोइम्युन रोग देखिने टेन्डेन्सी चाहिँ हामीले बढी देखेको चाहिँ विभिन्न अध्ययनहरूले पनि देखाएको छ। त्यो बाहेक अब हाम्रो जस्तो कन्ट्रीमा पल्युसन पनि वान अफ द रिस्क फ्याक्टर फर अटोइम्युन डिजिज। लाइफस्टाइल अब सेडेन्टरी लाइफस्टाइल एन्डर रिस्क फ्याक्टर, र यो बाहेक स्मोकिङ भइहाल्यो। सामान्यतः यिनै लाइफस्टाइल र इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि जेनेटिकल प्रिडिस्पोज इन्डिभिजुअलहरूमा चाहिँ अटोइम्युन डिजिज देखिने सम्भावना बढी हुन्छ। जेनेटिक चाहिँ हुन्छ कि हुँदैन त? जेनेटिक सोरियासिसमा चाहिँ सर्टेन जिनसँग एसोसिएट भएको हुन्छ, तर यही जिनसँग अटोइम्युन डिजिज चाहिँ लिङ्क छ भनेर अहिलेसम्म प्रमाणित चाहिँ भएको छैन। पछिल्लो समय हेर्ने हो भने अधिकांश मानिसहरूमा अलिकति स्ट्रेस
धेरै छ होइन हरेक कारणले गर्दा कारणहरू त थुप्रै पनि हुनसक्छन् स्ट्रेसले पनि निम्त्याउन सक्छ कि सक्दैन यसलाई यसको हामीले कज वा रिस्क फ्याक्टर कुरा गर्ने इट इज अ भेरी लङ लिस्ट त्योमा चाहिँ तपाईँको फ्रम कस्मेटिक्सदेखि लिएर पल्युसन अघि मैले भनिहालेँ स्मोकिङ सबै विभिन्न कारणहरू छ त्यही भएर स्ट्रेस पनि सर्टेन स्टडिज वा सर्टेन ग्रुपहरूले अध्ययन गर्दाखेरि स्ट्रेस क्यान अल्सो कज अटोमिन डिजिज भनेर चाहिँ कुनै स्टडीहरू चाहिँ देखाएको छ जस्तो यहाँले भन्नुभयो होइन कोभिड पछाडि चाहिँ मानिसहरूमा चाहिँ यस्तो समस्या देखिरहेको छ भनेर भन्नुभयो होइन कस्तो खालका लक्षणहरू चाहिँ देखा परेका छन् त तिनीहरूमा चाहिँ सामान्यत अटोमिन डिजिजको लक्षणहरू विभिन्न जति रोगहरू छन् यसमा सबै रोगहरूमा लक्षणहरू कमन हुनसक्छन् वा नन स्पेसिफिक हुनसक्छन् र ओभरल्याप हुनसक्छन् सो बेसिकली जब पेसेन्टहरू प्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको मोस्ट कमन सिम्टम्सको फटिक एकदम थकावट फिभर हार्ट जोड्नेहरू दुख्ने उहाँहरूलाई कन्सन्ट्रेसन नहुने कपाल झर्ने यस्तै नन स्पेसिफिक सिम्टमहरू हुन्छन् र यो बिरामीहरूमा जसलाई पहिला कोरोना भइसकेको छ र यो सिम्टमहरू लिएर जो प्रेजेन्ट गरेका छन् यो बिरामीहरूमा हामीले अटोइम्युन डिजिज इस्टाब्लिस गर्नको लागि चेक गर्ने एउटा बायोमार्कर हो त्यो चाहिँ हामीले पोजिटिभ देखेको भएको भएर पोस्ट कोभिड अटोइम्युन डिजिजको टेन्डेन्सी चाहिँ बढिरहेको छ भनेर अध्ययनहरूले प्रमाणित गरेको हो त्यसो हो भने त रोग अनुसार होइन व्यक्ति अनुसार लक्षणहरू फरक फरक पर्ने भयो नि त देखा पर्ने भयो हुनसक्छ त्यो हरेक मान्छेमा एउटै खालको सिम्टम एउटा रोगमा सेम सिम्टम लिएर आउँछ भन्ने चाहिँ हुँदैन पेसेन्ट वाइज सिम्टम र लक्षणहरू चाहिँ इट क्यान भ्यारी धेरैजसो कस्तो व्यक्तिहरूमा चाहिँ यो समस्या देखिन्छ त रक्सा अहिलेसम्म हामी जति नै देखेको छौँ यो महिलाहरूमा अलमोस्ट 90% अफ द टाइम अटोइम्युन डिजिजको बिरामीहरू चाहिँ महिलाहरू हुने गर्दछन् त्यो बाहेक चाहिँ जति ओल्ड एज हुँदै गयो अटोइम्युन डिजिजको रोगहरू हुने पनि सम्भावना बढ्दै जान्छ र अर्को भनेको चाहिँ तपाईँको परिवारमा फ्यामिलीमा कुनै हिस्ट्री छ वंशमा अटोइम्युन डिजिजको रोगहरू छ भने त्यो ग्रुप अफ पिपुलमा पनि यस्ता रोगहरू देखिने सम्भावना चाहिँ बढी भएर जान्छ महिलाहरूमा मात्रै धेरै देखिनुको कारण चाहिँ किन त के छ त्यसको कारण चाहिँ यसमा विभिन्न अध्ययनहरू भएको छ एउटा हाइपोथेसिस भनौँ महिलाहरूलाई हाम्रो अटोइम्युन डिजिज भन्ने बित्तिकै बाहिरबाट कुनै तत्त्व हाम्रो शरीरमा आउँछ भने त्यसको अगेन्स्टमा चाहिँ रियाक्ट गर्ने भएको भएर महिलाहरूमा जब वान अफ द हाइपोथेसिस महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ प्रेग्नेन्ट जब हामी कन्सिभ गर्छौँ त्यो फिटसलाई हाम्रो बडीले चाहिँ फरेन सब्सटेन्स भनेर रिकगनाइज गर्छ र त्यो क्रममा चाहिँ पनि अटो एन्टिबडिजहरू डेभलप हुनसक्छ सो वान अफ द रिजन चाहिँ यो नै हो त्यो बाहेक देयर आर सम स्टडिज जसले चाहिँ हर्मोनल कारणले पनि महिलाहरूमा यो रोग बढी देखिन्छ भनेर प्रमाणित गरेको छ त्यसो भए महिलाहरूले चाहिँ होइन अब भनौँ न चिकित्सकसम्म पुग्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ अटोइम्युन डिसअर्डर भयो है भनेर पहिचान गर्नुको लागि चाहिँ कसरी सक्छन् त महिला आफैले चाहिँ त्यसले चाहिँ लक्षणहरू चाहिँ कस्तो देखाउँछ त महिलाहरूको धेरै देखियो भन्नुभयो होइन त्यो अवस्थामा चाहिँ तपाईँको शरीरमा कतै छालाको डावरहरू आइरहेको छ जसको कुनै कारणहरू छैन तपाईँ डर्माटोलोजिस्टको देखाउनुहुन्छ त्यसको कुनै एक्चुअल कज पत्ता लाग्न सकिन्न जस्तै अर्को प्रेजेन्टिङ फिचर भनेको हार्ट जोनीको दुखाइ मांसपेसीमा को दुखाइ बिहान उठ्दा शरीरहरू अरट्ठो हुनु र त्यो बिस्तारै दिन बित्दै गएपछि त्यो शरीरको अरट्ठोपन कम हुँदै जानु र यो जतिखेर पनि थकावट यो मोस्ट अफ द टाइम द मेन प्रेजेन्टिङ क्लिनिकल साइन इज फटिक उहाँले त म थाकेर म आफ्नो दैनिक जुन क्रियाकलाप हुन्छ एक्टिभिटी म गर्नै सक्दिनँ भन्ने उहाँहरूको कम्प्लेन हुन्छ र अर्को भनेको चाहिँ कपाल झर्ने समस्याहरू पनि वान अफ द कमन क्लिनिकल प्रेजेन्टिङ साइन अफ अटोइम्युन डिजिज जस्तो डायग्नोसिसको क्रममा चाहिँ भनौँ न अथवा यही कारणले गर्दाखेरि चाहिँ मलाई यो समस्या देखिएको हो भनेर चाहिँ भनौँ न चेक गर्दाखेरि डायग्नोसिस हुने नहुने चाहिँ हुन्छ कि हुँदैन यो अटोइम्युन डिजिजको डायग्नोसिस भनेको चाहिँ मल्टिडिसिप्लिनरी वा भनौँ कम्प्रिहेन्सिभ अप्रोच चाहिन्छ सुरुमा त हाम्रो फिजिसियन वा रिमोटोलोजिस्टहरूले क्लिनिकल्ली पेसेन्टलाई इभ्यालुएट गरेको हुनुहुन्छ उहाँको डिटेल क्लिनिकल हिस्ट्री लिनुहुन्छ त्यहाँपछि जब इन्भेस्टिगेसन पार्टमा आउँछ अटोइम्युन डिजिज भन्ने पत्ता लग्नको लागि स्पेसिफिक वा भनौँ मोस्ट सेन्सिटिभ बायोमार्कर भनेको चाहिँ एन्टी न्युक्लियर एन्टिबडी वा यसलाई हामीले अटो एन्टिबडिज पनि भन्छौँ यो चाहिँ हाम्रो पेसेन्टको रगतबाट सामान्य रगत कलेक्ट गरेर यो
एन्टिबडी यदि हामीले डिटेक्ट गऱ्यौँ भने यो पेसेन्टमा 100% भन्न सकिन्छ, तर अटो उहाँमा यदि अरू लक्षणहरू पनि छ भने अटोमिन डिजिज हो भनेर कन्फर्म चाहिँ गर्न सकिन्छ। जस्तो अघि यहाँले भन्नुभयो होइन, भनौँ न कोभिड पछाडि चाहिँ विभिन्न लक्षणहरू देखा परेको छन् भनेर भन्नुभयो, जस्तो कपाल झर्ने यहाँले भन्नुभयो, मांसपेसीहरू दुख्ने, थकान लाग्ने भनेर जति पनि लक्षणहरू भन्नुभयो, यी लक्षणहरू देखा परेका व्यक्तिहरूले अटोइम्युन डिसअर्डरको जाँच गर्नुपर्छ कि पर्दैन? कतिपय अवस्थामा त भिटामिन डीको कमीले पनि यस्तो भयो भन्ने गरिन्छ होइन, के छ त पोस्ट कोभिड? पहिला कोही बिरामीलाई कोभिड लागेको छ र उहाँहरूलाई अहिले अघि मैले भने जस्तोका लक्षणहरू छन् भने उहाँले एकपटक पहिला फिजिसियन वा रिमोटोलोजिस्टलाई देखाएर उहाँले क्लिनिकल इभ्यालुएट गर्नुहुन्छ र उहाँहरूलाई यदि अटोइम्युन डिजिज छ भन्ने शङ्का लाग्यो भने उहाँले उहाँको रगत इन्भेस्टिगेसनलाई पठाउनुहुन्छ र यदि त्यो स्याम्पलमा हामीले अटो एन्टिबडिज देख्यौँ भने चाहिँ उहाँलाई बाथरुम हुनसक्छ भनेर एउटा सङ्केत चाहिँ यसले दिनसक्छ। शङ्का लाग्ने बित्तिकै अथवा शङ्काको भरमा मात्र टेस्ट गर्न मिल्छ कि मिल्दैन त त्यो चाहिँ म सजेस्ट गर्दिनँ। यसमा अघि सबभन्दा पहिला तपाईँको डिटेल क्लिनिकल हिस्ट्री नै हुनुपर्छ र त्यो पछि तपाईँलाई क्लिनिकली इभ्यालुएट पनि गरेको हुनुपर्छ र त्यो पछि क्लिनिकल इभ्यालुएसन पछि तपाईँलाई यदि बाथरुम हुनसक्छ भने शङ्का लाग्यो भने मात्रै यो टेस्ट गर्ने हो। समय जुन हामीले स्क्रिनिङ हेल्थ स्क्रिनिङ गर्छौँ अरू रुटिन टेस्टहरू गर्छौँ त्यसरी चाहिँ यो टेस्ट गरिँदैन हो। भाइटामिन डी डिफिसियन्सी र यदि थाइरोइड हाइपोथाइरोइडिजम वा हाइपरथाइरोइडिजम छ भने यस्तै खालका लक्षणहरू देखिन सक्छन् र यो कारण यो लक्षण के कारणले हो भनेर हाम्रो पत्ता लगाउनको लागि डिटेल इन्भेस्टिगेसन नै गर्नुपर्ने हुन्छ। शङ्का लागेको भरमा होइन कि हामीले चिकित्सककोमा गएर चाहिँ अलि डिटेलमा चाहिँ जाँच गराउन हामीले सक्छौँ। हजुर, हामी कुराकानी गरिरहेका छौँ अटोइम्युन डिजिज र डायग्नोसिस अर्थात् प्रतिरक्षा प्रणालीमा गडबडी भएपछि लाग्ने रोग र यसको पहिचानको बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ इम्युनोप्याथोलोजिस्ट डाक्टर विवेक केसी। कुराकानीलाई निरन्तरता दिउँ। जस्तो अब यसको डायग्नोसिस पद्धति चाहिँ के छ, प्रक्रिया के छ त? यसको डायग्नोसिस गर्ने प्रक्रिया सामान्यतः हामीलाई सबभन्दा पहिला रगतको नमुना चाहिन्छ। यो जसरी तपाईँ अरू नियमित जाँचहरू गर्नुहुन्छ त्यसरी नै हामीले यसको रगत सङ्कलन गर्ने हो। त्यो पछि चाहिँ जब यो स्याम्पल ल्याबमा आउँछ, ल्याबमा चाहिँ हामीले त्यो ल्याबमा एक्जामिन गरेर त्यो स्याम्पलमा अटो एन्टिबडी छ कि छैन पत्ता लगाउने हो। यो पत्ता लगाउने विभिन्न विधिहरू छ, भन्नुपर्दा एलाइजा वा क्लिया इम्युनोफ्लोरेसन जस्ता विभिन्न विधिबाट चाहिँ अरू भनौँ इम्युनोब्लोटबाट चाहिँ हामीले सर्टेन बिरामीको रगतमा यो एन्टिबडी छ कि छैन भनेर पत्ता लगाउँछौँ र त्यो एन्टिबडी छ कि छैन भन्ने आधारमा नै यो रोगको डायग्नोसिस हुने हो। यहाँले जति पनि पद्धतिहरू भन्नुभयो डायग्नोसिसको लागि, यो चाहिँ नेपालमा उपलब्ध छ कि छैन? नेपालमा सर्टेन ठाउँमा, सबै ठाउँमा छैन, विभिन्न प्रविधिमा मध्ये पनि इम्युनोफ्लोरेसेन्सबाट एन्टिबडी पत्ता लगाउने विधि चाहिँ अहिले हामीले एनएलआरमा गरिरहेका छौँ र त्यो बाहेक चाहिँ देयर आर भेरी फ्यु प्लेसेस जहाँ चाहिँ यो सुविधा अहिले उपलब्ध छ। विभिन्न ठाउँमा पनि यसको जाँच गर्न सकिन्छ भन्नुभयो होइन, अब यो जाँच गर्ने क्रममा चाहिँ के चुनौतीहरू आउँछन् कि आउँदैनन् त? पक्कै पनि त्यस अटोइम्युन डिजिजको ल्याबोरेटरी टेस्टहरूमा जति चुनौती देखिन्छ अरू रोगहरूमा त्यति देखिँदैन। यसका प्रमुख गरी तिनवटा कारणहरू छन्। एउटा चाहिँ फल्स पोजिटिभ र फल्स नेगेटिभ देखिने सम्भावना हुन्छ। कुनै सामान्य एउटा अटो एन्टिबडी सामान्य रोग नलागेको मान्छेमा पनि देखिन सक्छ भने बाथरोग वा अटोइम्युन डिजिज भएको मान्छेमा पनि हामीले उहाँको ब्लड स्याम्पल चेक गर्दाखेरि यो एन्टिबडी नदेखिन सक्छ। त्यो एउटा चुनौती हो। अर्को भनेको भेरिएबिलिटी इन रिजल्ट्स, एउटा ल्याबमा गर्दा पोजिटिभ आउँछ, अर्को ल्याबमा गर्दा नेगेटिभ आउँछ, यो अर्को चुनौती हो। भने थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट चुनौती भनेको चाहिँ जुन रिजल्ट आउँछ त्यसको इन्टरप्रिटेसन,
इन्टरप्रिटेसन गर्दा चाहिँ यसमा एउटा एक्सपर्टिज चाहिँ यो रोग र यो अटो एन्टिबडिज सम्बन्धी एक्सपर्टिज चाहिँ हुन जरुरी हुन्छ। यदि त्यो भएन भने चाहिँ त्यो रिपोर्टको फल्स इन्टरप्रिटेसन भयो भने कालान्तरमा गएर बिरामीले दुःख पाउने हो। यदि रिपोर्टको इन्टरप्रिटेसन नै गलत भयो भने बिरामीले दुःख पाउन सक्छ। सो भनेपछि ट्रिटमेन्टमा पनि त गाह्रो हुन्छ होला नि त, होइन? बिरामीले रङ ट्रिटमेन्ट पाउन सक्छ। यदि ऊ बिरामी उसमा बाथरोग छैन भने उसले बाथरोगको ट्रिटमेन्ट पाउँछ, यदि ऊ छ भने पनि उसले ट्रिटमेन्ट पाउँदैन। सो रिपोर्टहरू रिलायबल र एक्युरेट हुन चाहिँ एकदम जरुरी छ। अनि ल्याब अनुसार चाहिँ होइन रिपोर्टहरू फरक फरक चाहिँ किन आउँछ त? यसका पनि विभिन्न कारणहरू छन्। तपाईँले स्याम्पल लिँदाखेरि कसरी लिनुभयो, त्यो स्याम्पलको स्टेबिलिटी मेन्टेन गर्नुभएको छ कि छैन, त स्याम्पल तपाईँ ल्याबमा गएर टेस्ट गर्ने क्रममा रिएजन कस्तो युज गर्नुभएको छ, कसरी गर्नुभएको छ, यो सबै कारणले टेस्ट ल्याब बिचमा विभिन्न ल्याबमा डिफ्रेन्ट आउने कारण चाहिँ यो भइहाल्यो। र फाइनली चाहिँ त्यो जुन रिपोर्ट आउँछ त्यसलाई कसरी इन्टरप्रिट गर्ने, त्यो कारणहरूले पनि तपाईँको अटोमिन डिजिजमा चाहिँ विभिन्न ल्याबहरूको रिपोर्टमा चाहिँ फरक रिपोर्ट चाहिँ आउन सक्छ। अब यसका लागि पनि त होइन विशेषज्ञता, छुट्टै विशेषज्ञता हासिल गर्नुपर्ने हुन्छ होला। नेपालमा चाहिँ के छ यसको व्यवस्था? अब यो अटोइम्युन डिजिजको डायग्नोसिस हाम्रो नेपालमा चाहिँ एकदम सुरुवाती चरणमा छ। अहिले बिस्तारै आएर यसको कन्सेप्टहरू चाहिँ बढिरहेको छ र यसमा अटोइम्युन डिजिजमा ल्याबमा अटोइम्युन डिजिजको रोग पत्ता लगाउनलाई चाहिँ हामीले सामान्यतः इम्युनोपथोलोजिस्ट भनेर चिन्ने गर्छौँ। र नेपालमा चाहिँ अहिले यसको अध्ययन भेरी फ्यु पिपल जसले चाहिँ यो अध्ययन गरेर आउनुभएको छ र उहाँहरू जसले अध्ययन गरेर आउनुभएको छ दे आर क्वालिफाइड टु गिभ द रिपोर्ट्स इन अटोइम्युन डिजिजेस। नेपालमै भनौँ न यस्तो जनशक्ति उत्पादन हुने स्थिति छ कि छैन, यसको पढाइका लागि विदेशै जानुपर्ने छ कि के छ त? अहिले चाहिँ नेपालमै यस्तो जनशक्ति उत्पादन हुने कुनै सम्भावना चाहिँ छैन। तर अहिले जति पनि यहाँ अटोइम्युन इम्युनोपेथोलोजिस्ट हुनुहुन्छ उहाँले इन्डियामा विभिन्न इन्स्टिच्युटहरूमा चाहिँ ट्रेनिङ लिएर आएर गर्नुभएको छ। भनेपछि एक त तपाईँ पहिलो डक्टर हुनुभयो होइन, यो इम्युनो डिसअर्डर सम्बन्धी यसमा होइन इम्युनोपेथोलोजिस्टको रूपमा कतिको सहज भइरहेको छ त तपाईँलाई? अहिले मलाई सहज नै छ, चुनौतीहरू चाहिँ त्यति धेरै छैन, तर त्यसमा पनि केही लिमिटेसनहरू छन्। यसमा अब अहिले नेपालमा आएर यो रोगहरूको बारेमा जनचेतनामा अहिले चेतनाहरू जनचेतना के हुन्छ जनचेतनामा अवेरनेस सो मान्छेहरूमा यसको अवेरनेस बढिरहेको छ। उहाँहरू आफै पनि यो जाँच गर्नलाई आफै स्वदस्फूर्त आइराख्नु भएको छ। अब यसमा लिमिटेसन भनेको चाहिँ साधन स्रोतको कमी नै हो। यसमा देयर नयाँ टेक्नोलोजी नवीनतम प्रविधिहरू हामीले भित्राउन सक्यौँ भने अझै यो रोगहरूको डिटेल टाइपिङ गर्न सकिन्छ। यो बाहेक म अहिले टिचिङ हस्पिटलमा पनि काम गरिरहेको छु, त्यहाँ पनि अब यो चाँडै नै यो सेवाहरू उपलब्ध हुन गइरहेको छ र बिस्तारै यो जब सेवा उपलब्ध हुन्छ धेरै मानिसलाई थाहा भएर चाहिँ उहाँले यो रोगबारे वा यो रोगको डायग्नोसिस चाहिँ चाँडै पत्ता लगाउन सेवा विस्तार हुन्छ होइन। प्रविधिहरूको उपलब्धता चाहिँ कस्तो छ त त्यसो भए? अहिले म जुन ठाउँमा काम गरिरहेको छु त्यहाँ हामीसँग प्रविधिको कुरा गर्ने हो भने यो साउथ एसियामा जति नै यो अटोइम्युन डिजिजमा उपलब्ध प्रविधिहरू छन् त्यो हामीले सबै प्रयोग गरिसकेका छौँ। त्यो बाहेक अहिले जति युरोपियन कन्ट्रिजमा युज भइरहेको मल्टिबिट टेक्नोलोजीहरू त्यो जुन एकदम सुरुवाती चरणमा छ त्यो छैन। त्यो बाहेक चाहिँ यो रोगमा पत्ता लगाउनलाई प्रयोग हुने सबै प्रविधिहरू चाहिँ हामीसँग अहिले चाहिँ उपलब्ध छ। इम्युनोफ्लोरेसेन्समा चाहिँ के कुराको जाँच हुन्छ त? इम्युनोफ्लोरेसेन्सको मेन रोल अहिले भनेको यो एन्टी न्युक्लियर एन्टिबडी पत्ता लगाउने हो। विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूले अटोइम्युन डिजिजको डायग्नोसिस इस्टाब्लिस गर्नलाई यो वान अफ द इसेन्सियल क्राइटेरियामा राखेको छ। यो बाहेक यसको प्रयोगहरू हामीले छाला वा भनौँ स्किन क्युटेनियस डाइरेक्ट इम्युनोफ्लोरेसिसमा युज गर्न सकिन्छ। यसले पनि विभिन्न स्किनमा हुने अटोइम्युन डिजिजलाई डायग्नोस गर्न मद्दत गर्छ भने अर्को प्रयोग भनेको हाम्रो किडनीको रेनल बायोप्सीमा पनि यो टेक्निक हामीले युज गर्न सक्छौँ। यो जाँच अथवा टेस्ट भनौँ न आम नेपालीको पहुँचमा छ कि छैन? यो
सामान्यतः भन्नुपर्दा सर्वसाधारणको पहुँचमा नै छ। हामीले अटोइम्युन डिजिज पत्ता लगाउनलाई जुन अटोइम्युन एन्टिबडिज पत्ता लगाउँछौँ त्यसलाई चाहिँ 2000 जति पर्छ भने यसमा चाहिँ जब हामीले स्पेसिफिक अटोइम्युन डिजिज पत्ता लगाउनलाई जुन हामीले इएनए प्यानल वा इम्युनो ब्लड मेथड गर्छौँ त्यो चाहिँ 14-15 हजारसम्म पर्न सक्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? हजुर, यो अटोइम्युन डिजिज अमेरिका जस्तो विकसित देशमा पनि त्यहाँ यो रोग भएका बिरामीहरूलाई यो रोग पत्ता लगाउनलाई 4-5 वर्ष लाग्ने गर्दछ र यो क्रममा उहाँहरूले 6-7 वटा क्लिनिसियनहरूलाई देखाउनु भएको तथ्यहरू अध्ययनले पत्ता लागेको छ। अब हाम्रो देशमा चाहिँ अटोइम्युन डिजिज पत्ता लगाउने प्रविधि वा सुविधाहरू अभाइलेबल छन् र सो हामीले टाइमली डायग्नोसिस गऱ्यौँ भने यो रोगबाट हुने अपाङ्गता किडनी फेलियर वा इभन मुटुकै जटिलताबाट हामीले बिरामीहरूलाई बचाउन सक्छौँ र ओभरअल हामीले पेसेन्टको क्वालिटी अफ लाइफ पनि इम्प्रुभ गर्न सक्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। नमस्ते। उहाँ हुनुहुन्थ्यो इम्युनोप्याथोलोजिस्ट डाक्टर विवेक केसी। आज हामीले अटोइम्युन डिजिज र डायग्नोसिस अर्थात् प्रतिरक्षा प्रणालीमा गडबडी भएपछि लाग्ने रोग र यसको पहिचानको बारेमा कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।